सुन्दरी जलमा बीपी कोइराला गणेश मान्जी किशोरजी लगायतका नेताहरूलाई 8-8 वर्षसम्म तत्कालीन राजसत्ताले बन्दी बनायो र उहाँहरूको विचार बन्दी रहन सकेन. आज उहाँहरूको विचारले देशलाई नेतृत्व गरिरहेछ. त्यो विचारसँगै उहाँहरूले छोडेर गएको संस्कारलाई आजको काङ्ग्रेसले आजको देशले आजको समाजले ग्रहण गर्नुपर्छ. नेपाल देशलाई सुन्दर बनाउनुपर्छ बिपीको परिकल्पना संकल्प र आजका युवाको सपना. बिपीको संकल्प र सपना चाहिँ आजका युवाको बमोजिम बनाउनुपर्छ भन्ने उद्घोषका साथ नेपाली कङ्ग्रेस पार्टीको 14 महाधिवेशनबाट नेपाली कांग्रेस पार्टीको महामन्त्री पदमा उम्मेदवार बन्ने र नेपाली कांग्रेस पार्टीलाई भविष्यमा महामन्त्री पछि थप अधिवेशनहरूबाट नेपाली काङ्ग्रेससँगै सिङ्गो देशलाई बिपीको विचार र संस्कार बमोजिम नेतृत्व गरेर जाने सङ्कल्पका साथ आज यो सुन्दरी जलको पवित्र भूमिमा रुद्राक्षको बिरुवा रोपिराखेर बिपीले रोप्नु भएको कपुरको वृक्षमा जलसिञ्चन गरिराखेर बिपी गणेश मान्जी किशुनजी लगायत अन्य योद्धाहरूको शालिगमा माल्यार्पण गरिराखेर भित्री हृदयले देशभरिका साथीहरूको भावनामा सम्बोधन गर्दै उम्मेदवारी घोषणा गर्दछु. धन्यवाद. नेपाली काङ्ग्रेस पार्टीले एउटा निर्वाचन जित्ने र एउटा निर्वाचन हार्ने हो भने बिपीले 15 वर्षमा देशलाई बनाउँछु भनेर लगातार 3 निर्वाचन जित्ने गरेको परिकल्पना र त्यो स्पिरिटलाई सम्बोधन गर्न सकिन्न र देश निर्माण गर्न सकिन्न. देश अस्थिरताको जन्जालमा पर्छ, यही प्रकारको अप्ठ्यारोमा पर्छ र त्यो बेलामा देश बनेन भने कम्युनिस्टहरूलाई मात्रै होइन प्रश्न काङ्ग्रेसलाई पनि आउँछ, हामीलाई पनि आउँछ, हाम्रो पुस्तालाई पनि आउँछ. त्यसैले आज म उद्घोष गर्न चाहन्छु, संकल्प गर्न चाहन्छु नेपाली काङ्ग्रेसको आगामी महाधिवेशनबाट नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको जिम्मेवारीमा गएर तपाईँहरू सबैको साथ सहयोग समर्थन लिएर एउटा यस्तो सपनाका साथ नेपाली काङ्ग्रेसलाई ड्राइभ गर्नुपर्छ भन्ने घोषणा गर्न चाहन्छु ताकि नेपाली काङ्ग्रेसले 3 निर्वाचन लगातार जितेर देशलाई एउटा बाटो दिनुपर्छ.